Gossip by Digital. Enjoy with us. नेपाली चलचित्रकी नायिका स्वस्तिमा खड्कालाई अब अमेरिकन चलचित्रमा पनि देख्न पाइने भएको बताइएको छ। नेपाली चलचित्रको बजारमा निर्भीक एवं स्पष्ट अभिनेत्रीको छवि बनाएकी नायिका स्वस्तिमा खड्का र चलचित्र निर्माण टिम बीच लिखित सम्झौता भइसकेको पनि समाचार स्रोतले बताएको छ। नेपाली चलचित्रको बजारमा एकपछि अर्को चलचित्रमा व्यस्त बन्दै आएकी नायिका स्वस्तिमा खड्काले चलचित्र क्षेत्रमा प्रवेश गरेपछि विश्राम लिनु परेको छैन। उनले कर्मशील र आर्ट दुवै चलचित्रमा आफ्नो उपस्थित जनाइसकेकी छिन्। यसै क्रममा चलचित्र बुलबुलबाट राष्ट्रिय अवार्डको साथसाथै विभिन्न अन्तर्राष्ट्रिय अवार्ड समेत हात पार्न सफल नायिका स्वस्तिमा खड्का विदेशी चलचित्रमा अनुबन्ध भएकी हुन्। अमेरिकन टोलीले निर्माण गर्ने उक्त चलचित्रमा नायिका स्वस्तिमा खड्काको मुख्य भूमिका रहने पनि बताइएको छ भने अभिनेताको रूपमा पनि अमेरिकन कलाकार नै तय भएको बताइएको छ। साथै समाचार स्रोतका अनुसार निर्माण टिमले नेपालमै आएर अन्य केही अभिनेत्रीहरूसँग पनि अडिसन लिएकोमा नायिका स्वस्तिमा उक्त चलचित्रका लागि छनौट भएकी पनि बताइएको छ। साथै स्रोतका अनुसार उक्त अमेरिकन चलचित्रमा नायिका स्वस्तिमासँगै अर्की एक नेपाली नायिकाको पनि अभिनय रहने बताइएको छ, तर उक्त नायिकाको तय भइन सकेको पनि बताइएको छ। नाम सार्वजनिक नभएको उक्त चलचित्रको छायाङ्कन जुलाईबाट सुरु गरिने तय भएको तर हाल आएर कोरोनाको त्रास सकिएपछि छायाङ्कन सुरु हुने भएको पनि बताइएको छ। साथै चलचित्रको सम्पूर्ण छायाङ्कन अमेरिकामा नै हुने पनि बताइएको छ। कोरोनाका कारण देश विगत डेढ महिनादेखि लकडाउन भइरहेको समयमा लकडाउनबाट समस्यामा परेका आम मानिसहरूको सहयोगका लागि कलाकार तथा समाजसेवी धुर्मुस सुन्तली अगाडि बढेका छन्। कलाकार धुर्मुस सुन्तलीले लकडाउनका कारण दैनिक ज्यालादारी गरेर जीवन चलाउने मजदुरहरूलाई निशुल्क खाना खुवाउने काम सुरु गरेको छ। दैनिक ज्यालादारी गरेर जीवन चलाउँदै आएका मजदुरहरूलाई लकडाउनका कारण आफ्नो दैनिकीको साथसाथै खाना खान समेत समस्या देखिएपछि यस्ता समस्यामा रहेकाहरूका लागि धुर्मुस सुन्तली फाउन्डेसनले प्रतिभा बहुउद्देश्यीय सहकारी संस्थाको सहकार्यमा गत मङ्गलबारबाट खाना खुवाउने काम सुरु गरेको हो, जसको जानकारी सामाजिक सञ्जाल मार्फत धुर्मुस सुन्तली फाउन्डेसनले गराएको छ। साथै फाउन्डेसनले कोरोना संक्रमण र यसको कारण सरकारले लगाएको लकडाउनका कारण दैनिक ज्याला मजदुरी गर्ने मजदुर असहाय तथा विपन्न परिवारको समस्यालाई आत्मसात गर्दै खाना खुवाउने कार्यक्रम राखेको बताएका छन्। ललितपुर महानगरपालिका 14 नम्बर वडा स्थित थसीखेलमा रहेको प्रतिभा सहकारी भवनमा बिहान 9 बजेदेखि 11 बजेसम्म र साँझ 5 बजेदेखि 7 बजेसम्म खाना खुवाउने व्यवस्था गरिएको पनि बताइएको छ। नेपाली चलचित्रको बजारमा नायिका करिश्मा मानन्दरलाई सुन्दरी नायिकाको रूपमा चिनिने गरिन्छ भने उनको सुन्दरता र अभिनय कलाले लाखौं लाख नेपाली दर्शकहरूको मन जित्न पनि सफल भइसकेकी छिन्। नेपाली चलचित्र सन्तान कस्तुरी हुँदै आफैले निर्माण गरेको चलचित्र बाबु साहेब ढुकढुकी हुँदै पछिल्लो चलचित्र हिरोसम्म आइपुग्दा नायिका करिश्माले सयौंको संख्यामा नेपाली चलचित्रहरूमा अभिनय गरिसकेकी छिन् भने उनले आफ्नो अभिनय कलाबाट नेपाली दर्शकहरूमा एउटा छुट्टै छाप छोड्न पनि सफल भएकी छिन्। साथै अभिनय कलाबाट मन जित्दै आएकी उनै नायिका करिश्माले पछिल्लो समय सामाजिक कार्यबाट पनि आम मानिसहरूको मन जित्न सफल भइरहेकी छिन्। यसै क्रममा नायिका करिश्मा मानन्दरले लकडाउनको समयमा मर्कामा परेका मजदुर परिवारहरूलाई गोदावरी स्थित घरबाट राहत पनि वितरण गर्दै आएकी छिन्। यसको साथसाथै नायिका करिश्मा सामाजिक सञ्जालमा पनि उत्तिकै सक्रिय हुँदै आएकी छिन्। उनी कहिले प्राकृतिकसँग रमाइरहेको तस्विरहरू सामाजिक सञ्जाल मार्फत सेयर गरिरहेकी हुन्छन् भने कहिले आफ्ना मनका भावहरू व्यक्त गरिरहेकी। यसै क्रममा उनै सुन्दरी नायिका करिश्माले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छिन्, अरूको कमजोरी नियाल्न समय खर्चिनु भन्दा आफ्नो खुबीहरू के छन् त्यो थाहा पाउन समय खर्च्यो भने भोलिको दिनमा काम लाग्छ। नेपाली चलचित्रको बजारमा चलचित्र लिलीबिलीबाट नायिकाको रूपमा डेब्यू गरेकी नायिका जसिता गुरुङले आफ्नो लागि खानेकुरा किन बजारमा निस्कदा जनावरका लागि पनि सोच्न सबैसँग अपिल गरेकी छिन्। चलचित्र लिलीबिलीबाट नेपाली रजतपटमा डेब्यू गर्दै चलचित्र इन्टु मिन्टु लन्डनमा लभ स्टेसन जस्ता चलचित्रहरूमा अभिनय गरिसकेकी नायिका जसिताले एक सामाजिक संस्थासँग मिलेर कुकुरलाई खाना खुवाउँदै आएकी छिन् भने यसै क्रममा उनले अन्य मानिसहरूलाई पनि जनावरको लागि सोच्न अपिल गरेकी हुन्।
यसको साथसाथै नायिका जसिता गुरुङले हाल विश्वभर महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट बच्नको लागि सबैलाई घरमै बस्न र आफ्नो ख्याल राख्न आग्रह पनि गरिरहेकी छिन्। लकडाउनका कारण मानिसहरू घरमै रहँदा सडकका जनावरहरू भोकभोकै रहने गरेको समाचारहरू सार्वजनिक भइरहेको समयमा नायिका जसिताले सामाजिक सञ्जाल मार्फत यदि तपाईँ आफ्ना लागि अत्यावश्यक कुरा किन्नका लागि बाहिर जाँदै हुनुहुन्छ भने कृपया सडकमा हिँडेका जनावरका लागि पनि केही सोध्नुहोस् र उनीहरूलाई पनि केही खुवाउनुहोस् भन्दै आम मानिसहरूमाझ आग्रह गरेकी हुन्। यसअगाडि नायिका वर्षा शिवाकोटी र नायिका वर्षा राउत लगायतले पनि जनावरका लागि सोच्न आम मानिसमाझ अपिल गरेका थिए।